राष्ट्रसत्ता हिन्दू राष्ट्र पुनर्स्थापना गरेर संघीयता खारेजी गर्ने मुद्दा लिएर सडकमा निस्कियो भने, देश बचाउने भनेर सात दिन मात्रै निस्कियो भने यिनीहरूले घुँडा टेक्नु पर्छ कि पर्दैन भन्छ कि उहाँ मलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्छ। राष्ट्रसत्ता पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना र यो बोझको रूपमा रहेको संघीयता खारेज गर्न कुनै समस्या नहुन्छ। नेपालको निर्णायकत्व विदेशीहरूको हातमा छ भनेर हामीले भन्दै आएकै हो। गाउँमा गएर संगठन गरेर सदस्यता वृद्धि गरेर आफ्नो योगदान र आफ्नो मूल्याङ्कन गराउनु पर्ने समय आएको छ। धर्मलाई माया गर्ने मानिसहरू र आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहने मानिसहरू र देशभित्रै रोजगारी सिर्जना होस् भन्ने चाहना राख्ने मानिसहरूको पार्टी राप्रपा हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले लडाईँ लडिराखेको भनेको भावी सन्ततिका लागि हो। खोट लागेको बलिलाई देवी देवताले त ग्रहण गर्दैनन् भने तिमी त कि अहिले जतिसुकै ठुल्ठुलो संघीयताको कुरा गरे पनि नेपालको निर्णयको केन्द्र भनेको यही काठमाडौँ हो। काठमाडौँले जे निर्णय गर्छ त्यो नेपालको निर्णय हुन्छ भने काठमाडौँमा धेरै ठुलो सङ्ख्या पनि पर्दैन, 50,000 मान्छेहरू मात्रै निस्किएर राष्ट्रसत्ता हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा र संहिता खारेजीको पक्षमा उभियो भने जनदबाबको बाटोबाट पनि हामीले हाम्रो मान्यता स्थापित गर्न सक्छौँ। त्यसकारण जनदबाब सिर्जना गर्ने पृष्ठभूमि निर्माण गर्ने काममा यो सम्पर्क समाजले महत्त्वपूर्ण काम गर्न सक्छ। हामीले 77 जिल्लामध्ये काठमाडौँ उपत्यकालाई छोडेर 74 जिल्लाको जो सम्पर्क समाज निर्माण गर्ने भनेर भनेका छौँ। कोही जिल्लाबाट 200 जोडिएला, कोही जिल्लाबाट 2,000 मान्छे जोडिएला, झापा जस्तोको तपाईँले हिसाब गर्नुभयो भने 5,000 मान्छे जोडिएलान्। तर हामीले सरदरमा 1,000 मान्छेको मात्रै प्रतिबद्ध मान्छेहरूको सूची निर्माण गर्न सक्यौँ भने 74,000 भयो कि भएन? 74,000 मान्छे जो यही खान्छ यही बस्छ, विभिन्न पेसा व्यवसायमा छ, त त्यो मानिसहरूले 1 हप्ता आफ्नो पेसा व्यवसाय बन्द गरेर राष्ट्रसत्ता हिन्दू राष्ट्र पुनर्स्थापना गरेर संघीयता खारेजी गर्ने मुद्दा लिएर सडकमा निस्कियो भने, देश बचाउने भनेर सात दिन मात्रै निस्कियो भने यिनीहरूले घुँडा टेक्नु पर्छ कि पर्दैन? त्यसकारण यो सम्पर्क समाजको जिम्मेवारी ठुलो छ। हामीले धेरै सम्भावनाहरूलाई साथमा राखेर यो सम्पर्क समाजलाई क्रियाशील बनाउन खोजेका छौँ। आज अहिले हामीले भोगिराखेको व्यवस्थाको सम्भाग भन्ने अथवा हामीले ल्याएका भन्नेहरूले जुन प्रकारका क्रियाकलापहरू गरिराखेका छन् त्यसले देश जुन परिस्थितिबाट गुज्रन बाध्य भएको छ, हामी कसैलाई पनि अब पर्खौँ हेरौँ भन्ने छुट सुविधा छैन। ढिलो हुन सक्छ, पछि हामीलाई समय नआउन सक्छ, त्यसैले हामीले सबै मिलेर अहिले नै क्रियाशीलता बढाउने बेला भइसकेको छ। हामीले हरेक एकले अरू अनेक साथीहरूलाई जोड्ने सिलसिला सुरु गर्नु पर्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले विशेष कार्ययोजनाका साथ राप्रपा, अब नवीन राप्रपा, राप्रपा सोचका दृष्टिले, कार्यशैलीका दृष्टिले अब नयाँ राप्रपाको हिसाबले, नवीन राप्रपाको हिसाबले जनताको घर दैलोमा जाने सङ्कल्प र कार्ययोजना बनाएर अगाडि बढिसकेको छ। हामीले अब कुनै पनि केन्द्रीय नेतालाई यहाँ काठमाडौँमा उपरखुटी लाएर नेता हुन नपाउने, जनताको घर दैलोमा जानुपर्ने, अब केन्द्रीय सदस्यले वडा तहको सङ्गठन गरेर आउनुपर्ने व्यवस्था मिलाएका छौँ र वडा तहसम्म हामीले जिम्मेवारी बाँडेका छौँ। अस्ति सबै केन्द्रीय नेता
र कसले कति गरेको छ, कति योगदान छ भन्दा धेरै वर्षदेखि राप्रपामा छ त्यसकारणले उसको धेरै योगदान छ भन्ने बाहेक केही पनि थिएन। तर अब गाउँमा गएर संगठन गरेर सदस्यता वृद्धि गरेर आफ्नो योगदान र आफ्नो मूल्याङ्कन गराउनु पर्ने समय आएको छ र हामीले त्यो कार्यविधि बनाएका छौँ। अब यो साउन एक गते मध्य बर्खाको समय भए पनि अब साउन एक गतेबाट यो कार्ययोजना प्रारम्भ हुन्छ। अब सबै नेताले भूगोलसँग जोडिनै पर्ने र त्यहाँ गएर पार्टीको वडा कमिटी निर्माण गर्नुपर्ने, गठन गर्नुपर्ने, पार्टीका पुराना पुराना मान्छेहरूलाई खोजेर सम्मान गर्ने र जोड्ने काम गर्नुपर्ने र अब पुराना मानिसका छोरा नातिहरूलाई, नाति नातिनाहरूलाई पार्टीमा जोड्नुपर्ने, अहिले पनि पार्टीमा क्रियाशील रहेका जेठापाका मानिसहरू जो हिँड्न डुल्न सक्नुहुन्न भने अब उहाँका परिवारका सदस्यहरूलाई जोड्नुपर्ने र पार्टी बाहिर रहेर पनि काङ्ग्रेस एमाले माओवादी भएर पनि देशलाई माया गर्ने मानिसहरू थुप्रै सङ्ख्यामा छन्। उनीहरूलाई देशलाई माया गर्ने मानिसहरू, धर्मलाई माया गर्ने मानिसहरू र आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहने मानिसहरू र देशभित्रै रोजगारी सिर्जना होस् भन्ने चाहना राख्ने मानिसहरूको पार्टी राप्रपा हो भन्ने बुझाउने र उनीहरूलाई पनि राप्रपामा जोड्ने यो कामको लागि अब हामी सबै स्थानीय तहहरूमा जोडिने सिलसिला प्रारम्भ भएको छ र म आफै धरान उपमहानगरपालिकामा 6 महिनाको लागि जाँदैछु। हरेक नेता 6 महिनाको लागि निश्चित स्थानीय तहहरूमा जोडिने भनेको 6 महिना दैनिक म त्यहाँ बस्ने भन्नेको होइन, तर म धेरै जसो समय मैले त्यहाँ दिन्छु। म काठमाडौँमा रहेँ भने र कामको सिलसिलामा अमेरिका गएँ भने पनि त्यहाँको सम्पूर्ण वडासँग म हरेक दिन जोडिएको हुन्छु। जसरी हामी यहाँ काठमाडौँमा बसोबास गर्ने झापा घर भएकाहरूले काठमाडौँमा बसेर पनि हरेक साँझ झापाका आफ्नो परिवारको सन्चो बिसन्चो सोधिराखेका हुन्छौँ, बाली बिरुवाको बारेमा सोधिराखेका हुन्छौँ, गाईबस्तुको बारेमा सोधिराखेका हुन्छौँ, त्यसरी नै आफूले जिम्मा लिएको भूगोलसँग त्यसरी जोडिएर त्यहाँ सङ्गठन मजबुत बनाउने र अब नयाँ ढङ्गले नयाँ तरिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउने, केही महिनाभित्रमै पार्टीको सबै कमिटीमा 33% महिला अनिवार्य पुर्याउने र हरेक कमिटीमा 40 वर्ष मुनिका युवाहरूलाई अनिवार्य सहभागी गराउने यो काम पनि हामीले अगाडि बढाउँछौँ। अब हामीले यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले लडाईँ लडिराखेको भनेको भावी सन्ततिका लागि हो, भविष्यका लागि हो र तिमी युवाहरूको लागि हो भन्ने कुरा बुझाउने काम अब गर्नुपर्छ र त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। हाम्रो लडाईँ केवल हाम्रो लागि होइन, हाम्रा नानीहरूको लागि हो, उनीहरूको हातमा सग्लो देश जिम्मा दिने लडाईँ हो। उनीहरूले जसरी हामीले हाम्रो पुर्खाबाट सग्लो र समुन्नत नेपाल प्राप्त गरेका थियौँ त्यसलाई सुरक्षित र संरक्षित रूपमा जिम्मा लगाउने लडाईँ हो, उनीहरूको लागि यो देश जोगाइदिने लडाईँ हो। त्यसकारण उनीहरू यहाँ जोडिनुपर्छ र उनीहरूलाई यहाँ जोडिन आह्वान गर्ने यो अभियान हो। त्यसकारण म तपाईँहरू अहिले यो सम्पर्क समाजका सबै साथीहरूलाई आग्रह गर्छु, यो जुन अभियान चलिराखेको छ यसमा सबैको साथ र सहयोग होस्, सक्रियता होस्, तपाईँहरू सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुहोस्। आजकल प्रविधिको विकास भएको छ, यो सूचना र प्रविधिको युग हो, तपाईँले घरमै बसेर पनि प्रविधिको माध्यमबाट पार्टीलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरू अहिले जति जोडिनु भएको छ तपाईँले आजै गएर आफ्नो घरबाट सुरु गर्न सक्नुहुन्छ, तपाईँ त राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ, लामो समयदेखि लाग्नु भएको छ र पछिल्लो कालखण्डमै सही यो राष्ट्रिय प्रजातन्त्र पार्टी नै ठिक रहेछ भनेर अन्य पार्टी छोडेर आउनुभएको छ, तर तपाईँ त हुनुहुन्छ, तपाईँको श्रीमती हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको परिवारको अन्य सदस्यहरू छन् कि छैनन्, परिवारका सदस्यहरूलाई, नाता गोतालाई, नजिकका मान्छेहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोड्नुहोस्,
तपाईँ हजुरबा पुस्ताका मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ, तपाईँको नाति नातिनाहरू छन् कि छैनन्, अब उनीहरूलाई जोड्नुहोस्। र यो एउटा सिलसिला हामीले यतिका मानिसहरूले सङ्गठित रूपमा प्रारम्भ गऱ्यौँ भने यो देशमा राष्ट्र संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना र यो बोझको रूपमा रहेको संहिता खारेज गर्न कुनै समस्या रह। तर हामीले हाम्रो मनको हीनताबोध फ्याँक्नुपर्छ। 52 साल फागुन 1 गते माओवादीले जनयुद्ध नामको विद्रोह सुरु गर्दाखेरि कति मान्छे थियो हुनुहोस्? उनीहरूले नै भनेका होइनन्, एउटा राइफल र केही भरुवा बन्दुक र केही दर्जन मानिसहरू त्यतिको भरमा सुरु भएको भत्काउने बिगार्ने आन्दोलन त 10 वर्षमा कहाँ पुग्यो? हामी यो देश जोगाउने, देश बचाउने, धर्म बचाउने र एउटा समतामूलक समाज निर्माण गर्ने भनेर हिँडेका छौँ, यो पवित्र उद्देश्य किन सफल हुँदैन? हामी त केही दर्जनमा मात्रै छैनौँ, अहिले पनि हामीले जिम्मेवारी बाँड्ने क्रममा हेऱ्यौँ कि हामी देशको सबै स्थानीय तहहरूमा फैलिएका छौँ, सबै जिल्लामा छौँ, सबै ठाउँमा हाम्रो सङ्गठन छ, कहीँ कमजोर होला, कहीँ बलियो होला, हामी किन गर्न सक्दैनौँ? त्यसकारण एकचोटि हामी सबैले अठोट गरौँ, हामी सङ्कल्प गरौँ, हामीले परम्परागत हाम्रो शैलीमा परिवर्तन गरौँ। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताले गर्ने काम भनेको के थियो? कार्यकर्ता नेताले विभिन्न चुला चौकामा धाउने, एउटा नेताकोबाट निस्किएर फेरि अर्को नेताकोमा पुग्यो, त्यहाँ नपुगेको अथवा एउटाकोमा मात्रै गएको देख्यो भने अर्को रिसौला भन्ने पिर थियो, अनि कार्यकर्ता भन्नेको तल्लो तहको कार्यकर्ता भन्नेको पनि कुरा लाउने, नेताको काम पनि कुरा सुन्ने, जसले बेसी बिहान बेलुका भेट्यो, जसले बेसी कुरा सुनायो त्यही सक्रिय। यो त पहिलेदेखि दुःख गरेको मेरो लागि हत्या गरेको, त्यस्तो मूल्याङ्कनको आधारहरू थियो। अनि पार्टी कमिटीमा सानो ठाउँ हुने, ठाउँ नपाउने बित्तिकै एउटा नेताकोमा गएर उजुरी लाउने, अनि त्यस्ता लाउनेहरूको सङ्ख्या बढाउने, पार्टी फुटाउने, जम्मा खेतीपाती नै त्यति थियो। अब त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टी मुक्त भएर अगाडि जान्छ र तपाईँहरूले मद्दत गर्नुपर्छ। अब कुनै पनि पार्टीको नेताको गोजीको रुमाल जस्तो कार्यकर्ताहरू प्रयोग हुनु हुँदैन र नेताहरूलाई त्यस कुरामा प्रोत्साहित पनि गर्नु हुँदैन। म पनि ठिक ठाउँमा बस्छु र अरू साथीहरूलाई पनि ठिक ठाउँमा बस्न आग्रह गर्छु र तपाईँहरूले पनि अरू सबैलाई ठिक ठाउँमा बसेर मूल उद्देश्यका लागि काम गर्न तपाईँहरूले प्रेरित गर्नुपर्छ र तपाईँहरूले सहयोग गर्नुपर्छ। अब कुरा लाएर खाने, टाउको जुदाएर के भन्छ, दलिन जुदाएर यो खाने दिनको अन्त्य गर्नुपर्छ। हेर्नुहोस् त आज कस्तो संस्कृतिको विकसित विकास भइसक्यो। देशको प्रधानमन्त्री ए यति यसो भन्दाखेरि अप्ठ्यारो हुन्छ होला, देश दुनियाँले के भन्ला, भएकै भए पनि यो कुरा त मैले भन्नु हुँदैन भनेर यहाँ आएको कुरा पनि यता लुकाउनु पर्ने ठाउँमा गौरवका साथ एउटा व्यक्तिलाई, सामान्य व्यक्तिलाई देखाएर, एउटा व्यवसायीलाई देखाएर भन्छ कि उहाँ मलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्छ। प्रधानमन्त्रीको मुखबाट त्यस्तो कुरा निस्किन्छ, यो एकचोटिको कुरा होइन। उहाँले नै योभन्दा अगाडि पनि हामी फल्ला फल्ला पार्टी मिलेर सरकार बनायो भने छिमेकको लागि कम्फर्टेबल हुन्छ भनेर, जनताको लागि, देशको लागि अथवा नेपाली जनतालाई कम्फर्टेबल हुन्छ भन्ने अथवा कसरी जनतालाई कम्फर्टेबल बनाउने भन्ने कुरामा कुनै चिन्ता छैन। विदेशीको लागि कसरी कम्फर्टेबल बनाउने भन्ने चिन्ता लिने मानिसहरूले आज देशको नेतृत्व गरिराखेको अवस्था छ। आज मलाई एउटा साथीले, मलाई तिमी भन्ने साथीले बिहानै फोन गरेर भन्यो,
ओ राजेन्द्र, यो प्रचण्डजीको किन यत्रो विरोध गरेको तपाईँले? म झसङ्गै परेँ। त्यत्रो विरोध नगर्नु, त्यो मान्छे त इमान्दार रहेछ, त्यस्तो इमान्दार मान्छेको विरोध नगर्नु। के भो भनेर भने मैले, अहिले के भो भनेर भनेको, होइन आखिर यो 62-63 को राजनैतिक परिवर्तन पछि नेपालको निर्णायकत्व विदेशीहरूको हातमा छ भनेर हामीले भन्दै आएकै हो। नेपालको सरकार कुन पार्टीको बन्नुपर्छ, प्रधानमन्त्री को बन्नुपर्छ, अनि कुन पार्टीको पनि कुन गुटको बन्नुपर्छ भनेर विदेशीहरूले टुङ्गो लगाइदिन्छन् भनेर हामीले भन्दै आएको हौँ। त कमसेकम अरूले होइन भन्थे, कमसेकम प्रचण्डले त हो भने नि त, दिल्लीले बनाउँछ भनेर भनिदिए नि त। त्यसकारण इमान्दार रहेछ, दुःख नदेऊ, यिनीहरूले यस्तै गर्छ, यसरी नै बन्छ यो व्यवस्थामा भन्ने कुरा थाहा भएकै कुरा त हो नि भनेर यस्तो चिज र यस्तो अवस्था आएको छ। कारण यो अहिले ख्यालठट्टा जस्तो लागे पनि यो सामान्य कुरा होइन। त्यसकारण अब नेपालको राजनीतिमा जुन दुईटा प्रवृत्ति छ, एउटा यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता, यही गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताले निर्माण गरेको अहिलेको विकृति, यही बाटो ठिक छ, यसै बाटो देशलाई अगाडि लाने हो, जहाँ पुग्छ पुग्छ भनेर देशलाई होइन सत्तामा, सत्तालाई केन्द्रमा राखेर रमाउने जुन प्रवृत्ति विकसित भइराखेको छ, त्यसको नेतृत्व अथवा त्यसको लाइनमा राप्रपा बाहेक सबै राजनीतिक दलहरू छन्। एउटा किता छ, र अर्को किता कि अहिले देशमा र खास गरी दिल्लीमा भएको 12 बुँदे सम्झौता भएपछि जुन प्रणाली हामीले बिहोरिराखेका छौँ र जुन बाटोमा देश हिँडिराखेको छ, त्यसले देशलाई ठिक दिशामा लान सक्दैन, र यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताले जुन बाटोमा देशलाई हिँडाइराखेको छ त्यसमा परिवर्तन र सुधार नगरिकन यो देशको स्थायित्वको कल्पना गर्न सकिँदैन। देश ठिक बाटोमा जाँदैन भन्ने एउटै मात्रै राजनैतिक पार्टी छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो, तपाईँ हामीले मानिराखेको पार्टी हो। त्यसकारण यो कित्तामा भएका हामीलाई अरू पार्टीका कार्यकर्ता जस्तो असफल हुने र आराम गर्ने छुट र सुविधा छैन। हामी एउटा लडाइँमा छौँ र हामी एउटा युद्ध मैदानमा छौँ र युद्ध मैदानका हामी सिपाहीहरू हौँ, र हामीलाई विश्राम गर्ने सुविधा छैन, आँखा झिम्काउने झिमिक्क गर्ने सुविधा छैन भन्ने कुरा ठानेर हामीले सबै व्यक्तिगत कुण्ठाहरू, पूर्वाग्रहहरू त्यागेर निरन्तर रूपमा पार्टी सङ्गठनलाई मजबुत बनाउने काममा अगाडि बढाउँ भन्ने तपाईँहरू सबलाई आग्रह गर्दै यो भव्य कार्यक्रमको आयोजनाका लागि म विभागका प्रमुख लगायत सम्बन्धित सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय राष्ट्र, जय जनता।